आज थप 279 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा संक्रमितको संख्या 4364 पुग्यो, आजै 90 जना निको भए। कोरोनाको संक्रमण फैलिन नदिन सबै एक हुनुपर्ने प्रधानमन्त्रीको भनाई। नेपालले भूमि फिर्ता ल्याइ छाड्ने दाबी। व्यवसाय सञ्चालन गर्न पाउन पर्ने माग गर्दै साना व्यवसायी प्रदर्शनमा उत्रिए। लकडाउनको मोडालिटी परिवर्तन गरी राहत प्याकेज ल्याउन माग, आजै मन्त्री परिषदले निर्णय गर्ने। विश्वमा कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 4,14,300 नाग्यो, 73,74,000 बढी संक्रमित। र क्रिकेटमा चार नियम परिवर्तन भएको अन्तर्राष्ट्रिय क्रिकेट परिषदद्वारा जानकारी। खेलका क्रममा खेलाडीलाई कोरोना संक्रमण देखिए परिवर्तन गर्न पाउने। नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म मेनुका श्रेष्ठ। अब समाचार विस्तारमा। नेपालमा आज थप 279 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा संक्रमितको संख्या 4364 पुगेको छ। नेपालमा कोरोना संक्रमणबाट 15 जनाको ज्यान गएको छ भने 674 जना निको भएका छन्। आज मात्रै 90 जनाले स्वास्थ्य लाभ गरेका छन्। दुई सय 279 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा संक्रमितको संख्या 4364 पुगेको छ। यसै विषयमा थप कुराकानी गर्दैछौँ हामी जिल्लामा रहेका जिल्लाका विभिन्न संवाददाताहरूसँग। र हामीसँग यतिखेर प्रत्यक्ष रूपमा जोडिनु भएको छ धादिङ सहकर्मी गोमा थापा। गोमाजी, धादिङको पछिल्लो अवस्था के छ हामीलाई बताइदिनुहोस् न। हजुर, आज धादिङमा चाहिँ अहिले कोरोना संक्रमितको संख्या अहिले 23 पुगेको छ। धादिङमा चाहिँ स्वास्थ्य मन्त्रालयको प्रवक्ताले आज धादिङमा चार महिला सहित 13 जनामा कोरोना पुष्टि भएको जानकारी गराए पनि त्यो चाहिँ 3 दिन अघिको रिपोर्ट हो। 3 दिन अगाडि 13 जनामा कोरोना पुष्टि भएको भनेर आइसकेको थियो। यति समयमा अपडेट नभएर त्यस्तो ढिलो हुन गएको भनेर चाहिँ आज मसँग कुराकानी स्वास्थ्य कार्यालय धादिङका प्रमुख डाक्टर भुवन पौडेलले जानकारी दिनुभएको थियो। के छ संक्रमितहरूको अवस्था, के छ उनीहरूलाई कसरी राखिएको छ, कसरी व्यवस्थापन गरिएको छ? हजुर, अब तिनीहरू चाहिँ अब हाम्रो चाहिँ यो 16 जना मध्ये 20 जना 20 महिना बालिका सहित 3 महिला गरी 17 जना चाहिँ त्यो धादिङ अस्पतालले तयार गरेको आइसोलेसनमा चाहिँ उपचार गराइराख्नु भएको छ। 3 जना चाहिँ काठमाडौँको अस्पतालमा छन् भने 3 जना चाहिँ काठमाडौँको अस्पतालमा छन्। उनीहरू चाहिँ सबैको अवस्था चाहिँ सामान्य रहेको, कुनै पनि कोरोनाको लक्षण नभएको भनिएको छ। जस्तो आइसोलेसन भयो, क्वारेन्टाइनको व्यवस्थापन कसरी गरिँदैछ धादिङमा? हजुर, अहिले चाहिँ अब यो कोरोना अहिले चाहिँ क्वारेन्टाइन धादिङमा चाहिँ 1100 बेड क्षमताको क्वारेन्टाइन रहेको छ। आइसोलेसनमा चाहिँ 19 जना क्षमताको आइसोलेसन छ, र जसमा चाहिँ 17 जना आइसोलेसनमा हुनुहुन्छ, र क्वारेन्टाइनमा चाहिँ 404 जना अहिले पनि क्वारेन्टाइनमा हुनुहुन्छ, र होम क्वारेन्टाइनमा चाहिँ 406 जना राखिएको छ। र अब क्वारेन्टाइनलाई चाहिँ अहिले आइसोलेसनमा परिणत गरेर चाहिँ कोरोना संक्रमितहरूलाई राखिएको छ। हवस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो धादिङ सहकर्मी गोमा थापा। धादिङमा 19 जना कोरोना संक्रमित छन् र आज मात्रै 4 जना थपिएको
भन्ने विषयमा हामीलाई उहाँले थप जानकारी गराउँदै हुनुहुन्थ्यो. साथै त्यहाँको आइसोलेसन र क्वारेन्टाइनको व्यवस्थापन कस्तो छ भन्ने विषयमा पनि हामीलाई थप जानकारी गराउँदै हुनुहुन्थ्यो. यस्तै अब भने हामी पोखरातर्फ लाग्दैछौँ. पोखराबाट हाम्रा संवाददाता तुलसी सुवेदी यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ. तुलसीजी, पोखराको चाहिँ पछिल्लो अवस्था के छ? त्यहाँनिर कोरोना संक्रमितहरूको अवस्था के छ? हामीलाई थप जानकारी गराउनुहोस् न. धन्यवाद मनकाजी. अहिले पोखरामा समग्र गण्डकी प्रदेशमा अहिले चाहिँ 147 संक्रमण भएको, आज अन्तिम परिणाम अनुसार 147 संक्रमण भएको जानकारी प्राप्त भएको छ अहिलेसम्म चाहिँ. यसमा चाहिँ कास्कीमा अहिले खासै संक्रमण नयाँ देखिएको अवस्था छैन. तथापि केही जिल्लाहरूमा भने नयाँ थप भएको छ. अहिले चाहिँ गण्डकी प्रदेशको उसमा समग्र रूपमा हेर्दाखेरि नवलपुरमा दुईजनालाई चाहिँ संक्रमण भएको र उहाँलाई चाहिँ नवलपुर आसेको र हजारमा राखिएको भन्ने चाहिँ प्रदेश स्वास्थ्य निर्देशनालय चाहिँ हामीले जानकारी गराएको छ. जस्तो तपाईँले 147 कोरोना संक्रमित छन् भनेर भन्नुभएको छ, उनीहरूको अवस्था कस्तो छ? उनीहरूलाई कसरी व्यवस्थापन गरिएको छ? अहिले उनीहरूलाई चाहिँ विभिन्न स्थानमा रहेका आइसोलेसन कक्षहरूमा चाहिँ जिल्लागत रूपमा रहेका आइसोलेसन कक्षहरूमा चाहिँ उहाँलाई राखिएको छ. कतिपय कोही बागमा भनौँ न आफ्नो स्थानमा चाहिँ राखिएको छ र अहिले चाहिँ परीक्षण गरेर उहाँहरूको अवस्था खासै सबैको राम्रो छ. त्यस्तो असन्तोष कुनै कसै पनि छैन, सबैको राम्रै छ. र अहिले केही चाहिँ स्याङ्जाबाट पनि अहिले कमसे कम कति 4 जति चाहिँ स्याङ्जाबाट पनि उहाँहरूको परीक्षणमा नेगेटिभ आएपछि होम क्वारेन्टाइनमा बस्ने गरी चाहिँ 4 चाहिँ घर पठाइएको छ भने 3 र बागलुङबाट 4 चाहिँ उहाँको परीक्षणमा नेगेटिभ देखिएपछि बागलुङमा 4 चाहिँ घर पठाइएको अवस्था छ. समग्र गण्डकी प्रदेशमा हेर्दाखेरि अहिले चाहिँ अनि अरू चाहिँ अवस्थाहरू चाहिँ सबै यहाँ अहिले चाहिँ नयाँ अहिले कास्की जिल्लाको हकमा चाहिँ नयाँ कोरोनाको ऊ चाहिँ छपिएको अवस्था छैन. जस्तो गण्डकी प्रदेशमा क्वारेन्टाइनको व्यवस्थापन कस्तो छ? जस्तो अन्य कतिपय जिल्लाहरूमा त क्वारेन्टाइनको व्यवस्था राम्रो छैन भन्ने गुनासोहरू पनि आइरहेका छन्, गण्डकी प्रदेशमा चाहिँ कस्तो पाउनु भएको छ तपाईँले? अवश्य पनि यो समस्या सबै नेपालभरिकै समस्या उस्तै हो. अहिले चाहिँ परीक्षण यस्तो परीक्षण भइरहेको अवस्था छैन. दोस्रो, भारतबाट नेपालका विभिन्न स्थानमा आउने जो जनसमुदायहरू हुन्छ उहाँहरूलाई चाहिँ अहिले चाहिँ आफ्नो जिल्लाका आफ्नो गाउँपालिकाका वडाहरूमै ल्याएर चाहिँ आफ्नो तरिकाले चाहिँ अलि बढी सङ्क्रमित देखिएका ठाउँ बढी स्वास्थ्यको नाजुक अवस्था देखिएको ठाउँमा चाहिँ उहाँलाई चाहिँ आइसोलेसनमै राख्ने व्यवस्था गरिएको छ, नत्र भने क्वारेन्टाइनमा राखिएको छ. वडादेखि लिएर नगरपालिका गाउँपालिका सबैले चाहिँ यसरी गरिरहेको अवस्था छ. समग्रमा अहिले चाहिँ राम्रै देखिएको छ अहिलेसम्म. अन्यथा नहोस्, अब नथपियोस् भन्ने चाहन्छौँ हामी सबै जनताहरू पनि र आयु पनि केही चाहन्छौँ. हवस्, समग्र जानकारीका लागि धन्यवाद. उहाँ हुनुहुन्थ्यो पोखरा सहकर्मी तुलसी सुवेदी. पोखरामा गण्डकी प्रदेशमा 147 कोरोना संक्रमित छन् र उनीहरूको व्यवस्थापन कस्तो भइरहेको छ र त्यहाँ क्वारेन्टाइनहरूको व्यवस्थापन एकदम सन्तोषजनक रहेको भन्ने हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो. अब भने हामी सुर्खेततर्फ जोडिँदैछौँ. सुर्खेतमा हाम्रा सहकर्मी डिलबहादुर, माफ गर्नुहोला. अब भने हामी समाचारतर्फ लाग्दैछौँ. हामीले कोरोना जिल्ला जिल्लामा कोरोनाको अवस्था, त्यहाँ कोरोनाको अपडेटको विषयमा हामीले धादिङबाट र पोखराबाट हामीले यहाँलाई थप जानकारी गरायौँ. अब बाँकी समाचार. प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपतिको विरोध गर्नेहरू गणतन्त्र विरोधी भएको दावी गर्नुभएको छ. आगामी आर्थिक वर्षको बजेटका बारेमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले बजेट कोरोना रोकथाम केन्द्रित रहेको समेत दावी गरे. प्रधानमन्त्री ओलीले जवाफ दिएपछि प्रतिनिधि सभाले आगामी आर्थिक वर्षको विनियोजन विधेयक बहुमतले पारित गरेको छ. अमृतराज काफ्लेको रिपोर्ट. तीन दिनसम्म संसदमा चलेको छलफलपछि बुधबार विनियोजन विधेयक बहुमतले पारित भएको हो. विनियोजन विधेयक पारित भएसँगै प्रतिपक्षी दलका सांसदहरूले राखेको खर्च कटौतीको प्रस्ताव समेत अस्वीकृत भएको छ. बजेटका विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले समेत बुधबारै संसदमा जवाफ दिएका छन्। आगामी आर्थिक वर्षको बजेट कोरोना केन्द्रित रहेको दावी गरेका प्रधानमन्त्री ओलीले कोरोना अहिलेको सरकारका कारण नआएको बताए.
उनले कोरोना महामारी नियन्त्रणका लागि सरकारले गरेको काम सफल रहेको समेत दावी गरेका छन्। हामीले सुरुदेखि नै अत्यन्तै सावधानी साथ लकडाउनको नीति लियौँ। लकडाउनको नीतिले यो कतिवटा घटना कस्तो हुन्छ भने घट्यो भने देखिन्छ, त्यो घटना घटेन भने देखिँदैन। कोही बिरामी नपरेपछि त केही पनि भएको देखिएन, कोही कसैको मृत्यु नभएपछि केही पनि भएको देखिएन। त्यसकारण भयो के त भने देखिन्छ, केही नहुनु नै ठुलो कुरा हो। कोही बिरामी भएन, कसैको मृत्यु भएन, त्यही ठुलो कुरा हो, महत्त्वपूर्ण विषय नै त्यही हो। र हामीले गरेको लकडाउन, सामाजिक दूरी कायम गर्ने कुरा, मास्क लगाएर हिँड्ने कुरा, साबुन पानीले हात धुन हामीले सिकाउने कुरा, राम्रो खानेकुरा खाने र स्वस्थ रहने, निरोगी नेपाल बनाउन व्यक्ति निरोगी हुनुपर्छ भन्ने कुरा, यी प्रयासहरू हामीले अगाडि बढाएका यी सामान्य कुरा थिएन। संसदमा बजेटका विषयमा सांसदहरूले उठाएको प्रश्नको जवाफमा प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति कार्यालयमा कार्पेट फेर्न लागेको विषय अनावश्यक रूपमा आलोचित बनाइएको दावी गरे। उनले राष्ट्रपतिमाथि लगाइने आरोप गणतन्त्र विरोधी रहेको समेत बताएका छन्। संसदमा प्रधानमन्त्री ओलीले जवाब दिएपछि प्रति प्रश्न गर्ने क्रममा काङ्ग्रेस सांसद गगन थापाले सरकारको कामका बारेमा प्रश्न गरेका थिए। कोरोना महामारीका कारण सिर्जना भएको समस्यामा सरकार गम्भीर बन्न नसकेको सांसद थापाको आरोप छ। के भने प्रधानमन्त्रीजीलाई धेरै कुरा थाहा छैन, तर थाहा छैन भन्ने थाहा छैन, त्यसले गर्दा बडो डर लाग्दो भयो। हङकङमा नेपालमा क्षमता नगरेर पठाएको होइन प्रधानमन्त्रीज्यू, त्यो बेलामा रियो एजेन्ट काहीँ पनि थिएन, त्यसैले पठाएको। यो सरकारले पिसिआर मेसिन 5 किन्यो, 5 चल्दैन। क्वारेन्टाइनको मापदण्ड, आफूले बनाएको मापदण्ड एकपल्ट पढ्नु भएको छ? हाम्रो रोग प्रतिरोधात्मक क्षमता बढी छ भनेर कसले भन्यो? नेपालमा मृत्यु हुनेको सङ्ख्या कम छ भन्ने उमेर समूहको आधारमा मृत्यु भएको विश्वव्यापी सङ्ख्यासँग दाँजेर हेर्नुभएको छ? भ्रष्टाचार, स्वास्थ्य सामग्रीको सूची राखेर संसदमा छलफल गर्नका निम्ति म प्रधानमन्त्रीलाई खुला आह्वान गर्छु। तयार हुनुहुन्छ सम्मान्य प्रधानमन्त्रीज्यू? जुन अवस्थामा भारतबाट नेपाली नागरिकहरू ल्याइएका छन्, ती व्यक्ति हुन् कि ती नेपाली नागरिक हुन्? ती नेपाली नागरिकका बारेमा चिन्ता गर्ने, तिनी आउँदैछन् भन्ने कुरामा जानकारी राख्ने, तिनको लागि क्वारेन्टिनको तयारी गर्ने सम्माननीय प्रधानमन्त्रीको सरकारले हो, हामीले गरिदिनु पर्ने हो? त्यसको तयारी गरेको भए आज तिनलाई दोष दिएर बस्नु पर्थ्यो, वा आज हामी एउटा पनि कोरोना सङ्क्रमणको अवस्था नभएको वा कम भएको न्युजिल्यान्डको प्रधानमन्त्री नाचेको जस्तो हाम्रो प्रधानमन्त्री नाचेको हेर्न पाइन्थ्यो। जवाफमा प्रधानमन्त्री ओलीले जुनसुकै विषयमा समेत सरकारको आलोचना हुने गरेको भन्दै असन्तुष्टि जनाए। सरकारले आगामी आर्थिक वर्षका लागि 14,74,64 करोड रुपियाँको बजेट संसदमा पेश गरेको थियो। बुधबारै प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिएपछि मन्त्रालयगत छलफल समेत सकिएको थियो। आगामी आर्थिक वर्षका लागि सरकारले संसदमा पेश गरेको विधेयकमाथिको छलफल सकिएपछि आर्थिक विधेयक समेत संसदमा पेश भएको छ। जेठ 32 गतेदेखि आर्थिक विधेयकमाथि छलफल गर्ने समय समेत निर्धारण भएको छ। बुधबारै संसदमा राष्ट्र ऋण उठाउने विधेयक समेत पेश पाएको छ, जुन विधेयकमाथि बुधबार सैद्धान्तिक छलफल सुरु भएको छ। छलफलमा भाग लिँदै सांसदहरूले ऋण उठाएर अर्थतन्त्र चलाउन नहुने बताएका छन्। नेपालको अहिले 11.5 खर्बभन्दा बढी ऋण रहेको छ भने वार्षिक रूपमा 75 करोडभन्दा बढी सावा ब्याज भुक्तानी गर्दै आएको छ। आगामी आर्थिक वर्षका लागि समेत सरकारले 5.5 खर्बभन्दा बढी रकम ऋण मार्फत परिचालन गर्ने लक्ष्य राखेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामरामा सुरेन्द्र रावतका साथमा अमृत राज काफले, काठमाडौँ। आदरणीय दर्शकवृन्द, आज हामी विभिन्न जिल्लामा रहेका हाम्रा संवाददाताहरूसँग जिल्लाको अवस्थाका बारेमा जानकारी लिइरहेका छौँ। कोरोना सङ्क्रमितहरूको संख्या के कसरी वृद्धि भइराखेको छ अथवा त्यहाँको क्वारेन्टिनहरूको अवस्था के कस्तो छ भन्ने विषयमा हामी जानकारी लिने क्रममा छौँ। र यति बेला हामी लाग्दैछौँ उदयपुरतर्फ। त्यहाँ हाम्रा संवाददाता गणेश सुप्रेत यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। गणेशजी, आजको जानकारी के छ? यहाँसँग कोरोना संक्रमितहरू थपिएका छन् कि छैनन्? हामीलाई जिल्लाको समग्र जानकारी गराउनु होला। प्रसन्नजी, उदयपुरमा चाहिँ जुन रूपमा विगतका दिनहरूमा कोरोना संक्रमितको संख्या बढ्दै गएको थियो, तर पछिल्लो समय केही कम भए तापनि आज एकजना मात्र कोरोना संक्रमणको पुष्टि भएको छ। आज उदयपुरको उदयपुरगढी गाउँपालिका
का एकजना व्यक्ति मात्रै कोरोनाको संक्रमण देखिएसँगै उदयपुरमा कोरोना संक्रमित हुनेहरूको संख्या 35 पुगेको छ भने उपचार गरी घर फर्कनेको संख्या चाहिँ 32 रहेको छ र जुन रूपमा आज जुन व्यक्तिमा कोरोना संक्रमण देखिएको छ ती व्यक्ति चाहिँ भारतबाट केही दिन अघि मात्रै उदयपुर आएका थिए। प्रसन्नजी, भनेपछि 35 जना कोरोना संक्रमितहरू भेटिएको ठाउँमा 32 जना निको भएर आफ्नो घर फर्किसकिएका छन् होइन? हो प्रसन्नजी, पछिल्लो समय उदयपुरमा जुन रूपमा कोरोना संक्रमणको संक्रमितहरूको संख्या बढ्दै गए पश्चात जिल्ला स्वास्थ्य कार्यालय उदयपुरले हालसम्म उदयपुरमा चाहिँ 2782 जनाको स्वाब सङ्कलन गरेको छ र जसमध्ये 37 जनामा कोरोना पोजिटिभ देखिएको थियो र जसमध्ये 32 जना उपचार पश्चात घर फर्किसकेका मैले अघि जानकारी गराएका छन् भने बाँकीको चाहिँ यतिखेर प्रदेश नम्बर 1 को कोभिड अस्पतालमा चाहिँ यतिखेर उपचार भइरहेको चाहिँ छ। प्रसन्नजी हस्, यहाँलाई समग्र जानकारीका लागि धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा उदयपुरका संवाददाता गणेश सुप्रेति, र त्यहाँ पनि आज एकजना कोरोना संक्रमित भेटिएका छन्। यसै विषयमा केन्द्रित रहेर हामीले सगरमाथा प्राइम समाचारमा कुराकानी गर्यौँ। अब बाँकी समाचार। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले कोरोना महामारी नियन्त्रणमा सरकार असफल भएको ठहर गर्दै ध्यान आकर्षण गराएको छ। कोरोना महामारीले पार्ने अल्पकालीन र दीर्घकालीन समस्याको विषयमा प्रधानमन्त्रीको ध्यान आकर्षण गराउँदै कङ्ग्रेसले सरकारले कोरोना महामारी नियन्त्रण गर्न असफल भएको बताएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई ध्यान आकर्षण पत्र बुझाएपछि कङ्ग्रेस नेता रमेश लेखकले नेपालमा संक्रमण देखिएको 4.5 महिना हुँदा पनि सरकारले तदारुकताका साथ काम गर्न नसकेको बताउनुभयो। सरकारले अग्रपङ्क्तिमा रहेर काम गर्नेहरूका लागि आवश्यक सुरक्षा प्रबन्ध मिलाउन नसकेको, क्वारेन्टिनहरूको उचित व्यवस्थापन गर्न नसकेको, उचित ढङ्गले परीक्षण नभएको पनि उहाँले बताउनुभयो। लकडाउनको 2.5 महिनाभन्दा बढी समय बित्दा समेत सरकारले अस्पतालहरूको गुणस्तर सुधार गर्न नसकेको, मापदण्ड अनुसार आइसोलेसनको व्यवस्था गर्न नसकेको विषयमा कङ्ग्रेसले सरकारको ध्यान आकर्षण गराएको उहाँले बताउनुभयो। पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलको नेतृत्वमा गएको प्रतिनिधिमण्डलले तत्काल आवश्यक स्वास्थ्य सामग्री उपलब्ध गराउन, अस्पतालको क्षमता र गुणस्तर वृद्धि गर्न, उचित ढङ्गले राहत वितरण गर्न सरकारलाई सुझाव दिएको नेता लेखकले बताउनु भएको छ। त्यसपछि क्वारेन्टाइनलाई व्यवस्थापन गर्न, अस्पतालको क्षमता र गुणस्तर वृद्धि गर्न, आइसोलेसन सेन्टरहरूको उचित व्यवस्थापन गर्न, उचित ढङ्गले राहत वितरण गर्न र त्यसका सँगसँगै उचित ढङ्गले राहत वितरण गर्ने कुरादेखि लिएर जस्तो चाहिँ त मजदुर किसानहरू अनि चाहिँ त श्रमिकहरू जुन पीडामा परेका छन् उनीहरूका लागि राहत गर्ने, आर्थिक क्षेत्रमा बडो विषम परिस्थिति उत्पन्न भएको छ, साना ठुला उद्योगहरू व्यवसायहरू ठप्प भएको स्थिति छ, उनीहरूका निमित्त उचित राहतको प्रबन्ध गर्ने, अहिले चाहिँ त खाद्य सङ्कटको खतरा उत्पन्न भएको छ, खाद्य सङ्कटलाई सम्बोधन गर्नका लागि उचित नीति र उचित राहत र किसानहरूलाई सहयोगको व्यवस्था गर्ने। ध्यानाकर्षण पत्र बुझेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले प्राप्त सुझावहरूलाई गम्भीरताका साथ लिएको बताउनुभयो। कोरोना नियन्त्रणका लागि प्राप्त सुझावहरूलाई कार्यान्वयन गर्ने आश्वासन पनि उहाँले दिनुभएको नेता लेखकले बताउनु भएको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा कङ्ग्रेसका तर्फबाट नेता पौडेलसँगै प्रकाश शरण महत, गोपालमान श्रेष्ठ, बालकृष्ण खाँड र रमेश लेखक ध्यानाकर्षण पत्र बुझाउन जानुभएको थियो। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि रानी पोखरीको पुननिर्माणको काम अन्तिम चरणमा, पोखरीमा पानी जमाउन थालियो, निर्माण कार्य चाँडै सकिने। व्यवसाय सञ्चालन गर्न पाउन पर्ने माग गर्दै साना व्यवसायी प्रदर्शनमा उत्रिए। लकडाउनको मोडालिटी परिवर्तन गरी राहत प्याकेज ल्याउन माग आजै मन्त्री परिषदले निर्णय गर्ने। र लकडाउनले छोएन किसानलाई, म्याग्दीमा रोपाई सुरु, कोरोनाको त्रासले काम गर्न समस्या भएको गुनासो। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। व्यवसाय सञ्चालन गर्न पाउनुपर्ने माग गर्दै साना व्यवसायीहरू प्रदर्शनमा उत्रिएका छन्। काठमाडौँको न्युरोड क्षेत्रका साना व्यवसायीहरू लामो समय बन्द हुँदा आर्थिक समस्या बढेको र चुलो समेत निभ्ने अवस्थामा पुगेको भन्दै पसल खोल्न पाउनुपर्ने मागसहित सरकार विरुद्ध प्रदर्शनमा
उत्रिएका छन्। व्यवसायीहरूले लामो समयदेखि लकडाउन हुँदा आफूहरू समस्यामा परेको भन्दै जेठ 22 गतेदेखि पसल खोल्दै आएका थिए, तर प्रहरीले पसल बन्द गराएपछि व्यवसायीहरू विरोधमा उत्रिएका हुन्। उनीहरूले सरकारले साना तथा ठूला व्यवसायी बीच भेदभाव गरेको र आफूहरू घरबाडा बैङ्क तथा वित्तीय संस्थाको ब्याज र कर तिर्न सक्ने अवस्थामा नरहेकोले व्यवसायी सुचारू गर्न दिनुपर्ने बताएका छन्। नेपाल राष्ट्रिय व्यवसायी महासङ्घका कार्यसमिति सदस्य सुनिल अग्रवालले सरकारले लकडाउनको मोडालिटी परिवर्तन नगर्ने र राहत प्याकेजको सुविधा पनि नदिएकाले आफूहरू सबैभन्दा बढी समस्यामा परेको बताउनुभयो। उहाँले रहरले नभई करले सडकमा प्रदर्शन गर्न आउनु परेको बताउनुभयो। महासङ्घदेखि लिएर हरेकको अनि चाहिँ हामी चाहिँ यो हिजोबाटै जाने कुरा थियो। व्यापारीहरू साना व्यापारीहरू चाहिँ एकदम मर्ने कन्डिसनमा भइसक्यो र तिनीहरू चाहिँ नि तपाईँको चाहिँ नि यो बुझो लगाएर पनि तपाईँको चाहिँ नि बस्न नसक्ने कन्डिसन भएको हुनाले आज चाहिँ नि सबैजना सर्ट सपोर्ट सरकारलाई साङ्केतिक यो प्रयत्न गरेको हो र सरकार र राज्यले चाहिँ यसबारेमा सुनिदिनुहुन्छ यो चाहिँ मलाई पक्कै आशा। महासङ्घले दैनिक बिहान 4 घन्टा पसल खोल्ने निर्णय गरेपछि व्यवसायीले जेठ 22 गतेदेखि पसल खोलेका थिए। व्यवसायीहरूले सरकारलाई लकडाउनको मोडालिटी परिवर्तन गरी सामाजिक भौतिक दूरी कायम गर्दै सुरक्षाका विधिहरू अपनाई पसल खोल्न दिनुपर्ने मागसहित दबाव दिँदै आएका छन्। तर सरकारले लकडाउनको मोडालिटी परिवर्तन गर्ने बताए पनि कुनै ठोस निर्णय भने गर्न सकेको छैन। म्याग्दीको रघुगङ्गा गाउँपालिका 6 कोटगाउँमा पहिरोमा पुरिएर गएराती 2 जनाको मृत्यु भएको छ। 50 वर्षीय हमाया शेरपुन्जा र 4 वर्षीय सिमरन छन्त्यालको पहिरोले पुरिएर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय म्याग्दीले जनाएको छ। प्रहरी निरीक्षक बप्रसाद शर्माका अनुसार मङ्गलबार राति 11 बजेतिर गएको पहिरोमा परि उनीहरूको मृत्यु भएको हो। अविरल वर्षाका कारण गएको पहिरोले उनीहरू सुतिरहेको गोठ पुरिएको थियो। पाखा पानी प्रहरी चौकीका प्रहरी सहायक निरीक्षक ढगबहादुर हमालको नेतृत्वमा गएको प्रहरी र स्थानीयवासीले हमाया र सिमरनलाई आज बिहान मृत फेला पारेका हुन्। पहिरोले पुरिएर ढुङ्गा माटोले बनेको जस्ताको छानो भएको कच्ची गोठमा रहेका अन्नपात भाँडा बर्तन लगायत सबै नष्ट भएको पनि प्रहरीले जनाएको छ। २०७२ सालको विनाशकारी भूकम्पले क्षति पुर्याएको रानीपोखरी पुननिर्माणले गति लिएको छ। लामो समय अनेक समस्या र विवाद खेपेको रानीपोखरी पुननिर्माणको 75% भन्दा धेरै काम सकिएको राष्ट्रिय पुननिर्माण प्राधिकरणले जनाएको छ। 25 करोडको लागतमा पुननिर्माण भइरहेको यो सम्पदाको 14 करोड सकिएको छ। पोखरीको मध्यभागमा रहेको बाल गोपालेश्वर मन्दिर लगायतका केही काम भने अझै बाँकी छ। सन्तोष बिके थापाको रिपोर्ट। दर्शकबिन 2072 सालको भूकम्पले धेरै सम्पदाहरू क्षतिग्रस्त बनायो। धेरै प्रतात्विक ऐतिहासिक महत्त्वका सम्पदाहरूलाई ध्वस्त बनाएको भूकम्पले रानीपोखरीलाई पनि क्षतविक्षत अवस्थामा छोडेको थियो। 2072 सालको भूकम्पले क्षतिग्रस्त बनाइसकेपछि विभिन्न कालखण्डमा रानीपोखरी पुननिर्माणका कुराहरू उठे। लामो समय विवादित बनेको रानीपोखरी पुननिर्माणको काम पछिल्लो समय गति लिएको भनेर बुझ्न सकिन्छ। रानीपोखरी पुननिर्माणका लागि राष्ट्रिय पुननिर्माण प्राधिकरणले पछिल्लो समय काम गरिरहेको छ भने यो सम्बद्ध निकायहरूले पनि काम गरिरहेका छन्। 2 किसिमको काम, एउटा पोखरी बनाउने काम भइरहेछ भने यतापट्टि मन्दिर र मन्दिर ब्रिज इत्यादि काम भइरहेछ। पोखरी बनाउने उपभोक्ता मार्फत काम भइरहेको थियो। यो चाहिँ अहिले मेरो हिसाबमा 97-98% काम सम्पन्न भइसकेको छ। दर्शकबिन, रानीपोखरीमा पानी जम्मा भएको छ। यो पानी पुननिर्माण सकिएर जम्मा भएको भने होइन, केही दिन अघि बर्सात भएका कारणले गर्दाखेरि रानीपोखरीमा पानी जम्मा भएको छ, जसलाई कतिपयले पुननिर्माण सकिएर पानी राख्न थालिएको भन्ने पनि बुझाइ छ। तर अहिले पुननिर्माण सकिएको छैन र जम्मा भएको पानीलाई पनि विस्थापित गर्ने काम चलिरहेको छ।
यो वरिपरि रहेका वालहरू निर्माणको काम सकिएको छ र छिटपुट बाँकीको कामहरू अहिले पनि चलिरहेको छ र यसमा सतहमा बिछाउनु पर्ने इट्टाहरू बिछाइसकिएको छ भने कालो माटो राखेर पानीलाई चाहिँ सतहभन्दा मुनि जान नदिनका लागि चाहिँ कालो माटो बिछ्याउने काम पनि चलिरहेको छ जसले गर्दाखेरि रानी पोखरीमा जम्मा हुने पानी रहिरहनेछ र यसलाई सौन्दर्यपूर्ण बनाइराख्नेछ यसको म्याद थप गर्न सकिने भन्ने छ त्यसको अब जस्तै कि उचित कारण राखेर यसको चाहिँ यसको प्रोसेसमा थप्ने प्रोसेसमा पनि गइसकेको छ पुनः प्राधिकरणमा यो प्रोसेसमा छ प्रक्रियामा छ आजभोलि त्यो गरेर आउँछ यो पोखरीमा चाहिँ थोरै समय थपिन्छ होला आवश्यक पनि छैन मैले होइन भने केही दिनको लागि मात्रै काम छ यो असारसम्म सायद हामी काम सम्पन्न गर्छौँ होला भूकम्पपछिको पुनर्निर्माणका क्रममा रानी पोखरी वरिपरि फाउन्टेन चिल्ड्रेन पार्क जस्ता योजना बनेका थिए तर ती सबै राजनैतिक र कन्स्ट्रक्सन माफियाको आम्दानीको स्रोत मात्र बन्ने भएपछि पुनर्निर्माण प्राधिकरण दुई चारजनाको लहलयमा लागेको भनेर रानी पोखरी पुनर्निर्माणको काममा विवाद पनि सिर्जना भएको थियो निकै लामो समय रोकियो जसले गर्दा पुनर्निर्माण समयमै हुन सकेन राष्ट्रपति विद्यादेवी भण्डारीले 2072 साल माघ 2 गते नै यसको चाहिँ शिलान्यास गर्नुभएको थियो पुनर्निर्माणका लागि प्रताप मल्लको समयमा रानी पोखरीको मध्य भागमा शिखर शैलीको बाल गोपालेश्वर मन्दिर बनेको थियो विशङ 1990 भूकम्पबाट त्यो ढलेपछि गुम्बज शैलीको मन्दिर बनाइयो अहिले फेरि शिखर शैलीको मन्दिर बनाउने भनिएको छ यो पनि 50-60% काम भइसकेको छ पुल 100% काम सम्पन्न भइसकेको छ 19 आवाज थियो 19 काम भइसकेको छ अब यस्तो यस्तो काम चाहिँ बाँकी छ तैपनि हामीले अब यो छिटो सम्पन्न गर्ने हाम्रो चाहिँ लक्ष्य छ दर्शकवृन्द 25 करोड लागतमा पुनर्निर्माण भइरहेको रानी पोखरीमा अहिले 14 करोड रुपियाँ सकिएको छ बाँकी 10 करोडको अझै पनि काम हुन बाँकी छ मन्दिरको काम चाहिँ अझै बाँकी छ यो निर्माण सम्पन्न हुन अझै केही समय लाग्ने र त्यसका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा म्याद थपको कामहरू भइरहेको भनेर राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले हामीलाई जानकारी गराएको छ अब सम्भवतः यो केही समयपछि पुनर्निर्माणको काम सकिनेछ भने काम सकिसकेपछि यहाँ चाहिँ 300 करोड लिटर पानी यहाँ राखेर जम्मा गरिनेछ र त्यसले रानी पोखरीको सौन्दर्यतालाई पुनः पहिलेकै स्थानमा फर्काउन सक्छ भनेर चाहिँ राष्ट्रिय पुनर्निर्माणले त्यही लक्ष्यका साथ कामहरू अगाडि बढाइरहेको छ सम्भवतः 2072 सालको भूकम्पले क्षति पुर्याएका यी संरचनाहरू रानी पोखरी जस्तै अन्य धेरै संरचनाहरू पनि अहिले पुनर्निर्माणकै चरणमा रहेका छन् यसरी पछिल्लो समय लकडाउनकै अवधिमा पनि पुनर्निर्माणले यसरी गति लिइरहेको अवस्थामा यो पहिलेकै अवस्थामा या त पुनर्निर्माण चाँडै नै सकिन्छ भनेर हामी बुझ्न सक्छौँ सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव अग्लेका साथमा सन्तोष विके थापा काठमाडौँ सगरमाथा प्राइम समाचारमा फेरि एकैछिन विश्राम पछि लकडाउनले छोएन किसानलाई म्याग्दीमा रोपाई सुरु कोरोनाको त्रासले काम गर्न समस्या भएको गुनासो अब पालो अर्थ समाचारको अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट अर्थमन्त्री डाक्टर युवराज खतेवडाले बजेट निर्माणका क्रममा करका विषयहरू चुवाहाउट भएको भए छानबिन गर्न सकिने बताउनु भएको छ सङ्घीय संसद प्रतिनिधि सभाको आजको बैठकमा आर्थिक विधेयक 2077 माथिको सामान्य छलफलका क्रममा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै विद्युतीय सवारीको कर बढाउने विषयमा चुहावट भए नभएको छानबिन गर्न सकिने बताउनुभयो विधेयकमाथिको सामान्य छलफलका क्रममा सांसदहरूले बजेट सार्वजनिक हुनुभन्दा पहिले नै विद्युतीय सवारी साधनमा कर बढाउने विषय चुहावट गरिएको भन्दै प्रश्न गरेका थिए अर्थमन्त्री खतिवडाले जेठ 1 गतेदेखि 7 गतेसम्म 75 र 16 गतेसम्म 19 विद्युतीय गाडी भन्सारबाट छुटेको र कुनै पनि व्यावसायिक घरनाको प्रभावमा परि कर बढाउने विषय चुहावट नभएको स्पष्ट पार्नुभयो उहाँले करको चुहावट गरी विद्युतीय गाडी छुटाइएको भन्दै अर्थ मन्त्रालयको व्यावसायिकता र व्यक्तिको चरित्रसँग जोडेर भ्रामक कुरा नगर्न आग्रह गर्नुभयो उहाँले करको विषय कसैले चुहाएको रहेछ भने त्यसलाई छानबिन गर्न सकिने बताउनुभयो अर्थमन्त्री खतिवडाले करका अङ्कहरू परिवर्तन जेठ 14 गते राति मात्रै हुने भएकाले चुहावट हुने कुनै ठाउँ नरहेको बताउनुभयो उहाँले आफ्नो 2 दशक लामो राजनीतिक जीवनमा कुनै व्यावसायिक घरानाको लागि काम नगरेको र अब पनि नगर्ने स्पष्ट पार्नुभयो
उहाँले बजेट आउनुभन्दा अघि पेट्रोलियम पदार्थबाट चल्ने गाडीहरू 179 छुटेको बताउनुभयो। 14 गते दिउँसो 2 विद्युतीय गाडी मात्रै छुटेकाले सयौँ गाडी छुट्यो भन्ने भ्रममा नपर्न समेत खतिवडाले आग्रह गर्नुभयो। खतिवडाले संसदमा उठेका सबै विषयहरू सरकारले ध्यान दिएर सुने र करका दरहरूमा विकृति समस्या वा चुहावट भए सुझाव स्वीकार हुने बताउनुभयो। उहाँले करका विषयहरूलाई व्यक्तिको निष्ठा र कुनै व्यवसायिक घरानासँग जोडेर हेर्ने काम नगर्न आग्रह गर्नुभयो। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। आज थप 279 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा संक्रमितको संख्या 4,364 पुग्यो। आजै 90 जना निको भए। कोरोनाको संक्रमण फैलिन नदिन सबै एक हुनुपर्ने प्रधानमन्त्रीको भनाई। नेपाली भूमि फिर्ता ल्याइ छाड्ने दावी। व्यवसाय सञ्चालन गर्न पाउनुपर्ने माग गर्दै साना व्यवसायी प्रदर्शनमा उत्रिए। लकडाउनको मोडालिटी परिवर्तन गरी राहत प्याकेज ल्याउन माग आजै मन्त्री परिषदले निर्णय गर्ने। विश्वमा कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 4,14,300 नाग्यो। 73,54,000 बढी संक्रमित। र क्रिकेटमा 4 नियम परिवर्तन भएको अन्तर्राष्ट्रिय क्रिकेट परिषदद्वारा जानकारी। खेलका क्रममा खेलाडीलाई कोरोना संक्रमण देखिए परिवर्तन गर्न पाइने। हौस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv.nepal हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stbnepalmा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।